आजको यो भिडियोमा हामी बुझ्नेछौँ डेरिभेटिभ भनेको के हो। कसैले भन्छ डेरिभेटिभ भनेको रेट अफ चेन्ज हो, के भन्छ दिमाग खराब। आज यो भिडियोमा चाहिँ हामी फुल जियोमेट्रिकल इन्टरप्रिटेसन यो के हो, कसरी हो, कहाँबाट आयो, यसको मतलब के हो, सबै चिज बुझ्नेवाला छौँ। लेट्स डाइभ इन टुडेज भिडियो। ओके, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने चिज के हो, डेरिभेटिभ बुझ्नुभन्दा पहिला हामीले स्लोपको कन्सेप्ट क्लियर हुनुपर्छ। स्लोप भनेको के हो बुझ्नु पऱ्यो है त। ल, सबभन्दा पहिला मैले यहाँ फिगरमा हेर दुईवटा पोइन्ट दिएको छु, x1 y1 x2 y2। अब यदि मैले एउटा यसरी स्ट्रेट लाइन यहाँबाट ड्र गरेँ भने यो दुईवटा पोइन्टबाट पास हुने कुनै एउटा स्ट्रेट लाइन ड्र गरेँ, ओके ल, स्ट्रेट लाइन ड्र गरेँ अनि यसले एक्स एक्सिससँग कति एङ्गल बनायो त, त्यो एङ्गलको टेन्जेन्ट लियो अथवा टेन थीटा, त्यो एङ्गलको टेन थीटा लियो भने जुन आउने भ्यालु हो नि त्यो भ्यालुको नाम हो स्लोप। अब तिमीहरूले यो फर्मुला पढेको होला, y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1। यो कसरी आयो त्यो पनि बुझाउँछु पुरै। ल, फुल बेसिकबाट बुझ्छु है। ल, सबभन्दा पहिला यो एक्स एक्सिस हो, हामीलाई थाहा छँदैछ। यो भनेको वाइ एक्सिस हो, सबैलाई थाहा छँदैछ, एक्सिस। ल है, अब हेर त, यो जुन तलको लाइन छ यो लाइनसँग मैले एउटा यसरी प्यारलल लाइन ड्र गरेँ भने ड्र गर्न पाउँछु मैले, यसरी प्यारलल लाइन पाउँछु। अनि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ कि हुँदैन आफै भन तिमीहरू, करस्पोन्डिङ एङ्गल हो, हामीले सानैदेखि पढेको, राइट। ल, अब त्यसपछि यहाँ हेर, त्यसपछि मैले एउटा के गर्छु भने यहाँबाट यो पोइन्टबाट एउटा पर्पेन्डिकुलर ड्र गरेँ मैले यसरी, त्यही लाइनमा, यो तलको लाइनमा भने यो ठ्याक्कै यहाँनिर 90 डिग्री एङ्गल बनायो। अब यदि यो x1, y1 छ, यो x2, y2 छ भने यसको कोअर्डिनेट कति हुन्छ तिमीहरू मलाई भन, छिटो भन। इजी छ, हेर त, यहाँदेखि यहाँसम्म यो ओरिजिन हाम्रो, यो ओरिजिनदेखि यहाँसम्म माथिको पोइन्ट हेर त, यो ठ्याक्कै यो यहाँदेखि यहाँसम्म भनेको x1 हो, के अरे सरी x2 हो, भनेपछि यो पनि के हो x2, अनि यहाँदेखि यहाँसम्म भनेको कति हो y1 हो। यसले भनिरहेको छ भनेपछि यो y1 हो कि होइन, तिमीहरू आफै भन, भयो होइन, यति त बुझ्यो होइन। ल, अब यसपछि हेर है, अनि एउटा तिमीहरूले सानैदेखि एउटा चिज पढ्दै आइरहेको छ होला, टेन थीटा भनेको के पढेको छ तिमीहरूले, टेन थीटा भनेको के बुझ्यौ, टेन थीटा भनेको p/b भनेको छ हो कि नै, पर्पेन्डिकुलर र बेस हो, केही पनि होइन कि यो पर्पेन्डिकुलर र कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा पर्पेन्डिकुलर र बेसको रेसियो जुन हुन्छ त्यो भनेको टेन थीटा हो भनेको मात्रै हो क्या, नाम दिइदिएको, खालि नाम दिएको, अरू केही पनि होइन, बुझ्यो। ल, अब यसपछि पर्पेन्डिकुलर अपन बेस हो, पर्पेन्डिकुलर के हुन्छ र यो जुन त्यो पोइन्टसम्म, सरी यो मैले माथिसम्म गराइदिएँ, एक्ज्याक्टली कुन पोइन्टमा गर्नुपर्ने थियो। ल, यो हेर त, यो पोइन्टदेखि यो पोइन्टसम्मको जुन डिस्टेन्स छ त्यो भनेकै त पर्पेन्डिकुलर हो नि, भनेपछि ल यो भनेको पर्पेन्डिकुलर हो। ल, डिस्टेन्स फर्मुला लगाऊ, अरू केही नगाऊ, डिस्टेन्स फर्मुला लगाऊ त। पर्पेन्डिकुलर भनेको x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर, यो ओरिजिनल फर्मुला है, मैले त्यो पोइन्टहरू देखेको छैन। ल, अब यसमा x2 भनेको के हो, x2 भनेको कति छ, यहाँ x2 नै छ भनेपछि रुट अन्डर x2 को ठाउँमा x2 नै भयो, x1 को ठाउँमा के छ, यो पनि x2 नै छ। यो चाहिँ हाम्रो ओरिजिनल फर्मुला हो, अनि यो चाहिँ हाम्रो के हो त, यहाँ अप्लाई हुने पोइन्टमा कस्तो हुन्छ भन्ने कुरा मात्रै हामीले हेरिरहेको छौँ क्या। अनि y2 माइनस y1, y2 भनेको कति छ, यहाँ y2 छ, माइनस y1 भनेको y1 छ। ल, यो x2 माइनस x2 गर्दाखेरि यो 0 भइहाल्यो, भनेपछि भित्र के मात्र बच्यो, y2 माइनस y1 को स्क्वायर बच्यो, यो स्क्वायर र बाहिरको स्क्वायर रुट काटियो भनेपछि के बच्यो त, y2 माइनस y1 बच्यो। अनि बेस, यो बेस भनेको के हो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि नै। ल, बेस भनेको के हुन्छ त, ठ्याक्कै त्यही फर्मुला लगाऊ, यही फर्मुला लगाऊ, अनि x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर लगाउँदाखेरि यो x2 माइनस x1 भयो, x2 माइनस x1 को स्क्वायर प्लस y2 भनेको के छ त, y1 छ यहाँ, माइनस यो भने y1 छ, y1 को स्क्वायर, यो गर्दाखेरि ठ्याक्कै तिमीहरूले यो x2 माइनस x1 को होल स्क्वायर को होल रुट पाउँछौ, यो त 0 भइहाल्यो, भनेपछि के आयो त, x2 माइनस x1 आयो। अब हेर, टेन थीटा भनेको p/b हो, भनेपछि y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 आयो कि आएन त, यो हामीले पहिल्यैदेखि घोक्दै आएको चिज यस्तो रहेछ भन्ने कुरा बुझ्यो। ल, अहिले हामीले के निकाल्यो भन, ल इन जनरल
तिमीलाई वान वर्डमा भन्नु पऱ्यो भने चाहिँ अहिले के निकाल्यौ तिमीले? दुईवटा पोइन्टहरू दिएको थियो, तिमीले त्यसको स्लोप निकाल्यौ। त्यो दुईवटा पोइन्टहरूबाट पास हुने जुन स्ट्रेट लाइन छ त्यसको स्लोप निकाल्यो। हो ल, यतिमा सेटिस्फाई भयो? भएन। यतिमा सेटिस्फाई भएन म्याथमेटिक्स। हामीलाई के सोध्यो भने मलाई एउटा पोइन्टको स्लोप चाहियो अरे। कुनै एउटा यस्तो कर्भ छ भने मलाई ठ्याक्कै यो पोइन्टको स्लोप चाहियो अरे। अब स्ट्रेट लाइन भयो त दुईवटा पोइन्टहरू युज गरेर निकालिदियो। अब कर्भमा एउटै पोइन्टबाट कसरी स्लोप निकाल्ने होला त यार? यो त गाह्रो भएन? भयो। ओके, अब यो चिजलाई हामी बुझौँ। एउटा पोइन्टको स्लोप भनेको के हो त? एउटा पोइन्टको स्लोप भनेको अर्को नाम डेरिभेटिभ हो। सो डेरिभेटिभ भनेको के रहेछ त? स्लोप अफ अ स्ट्रेट लाइन पासिङ थ्रु द सिङ्गल पोइन्ट। एउटा सिङ्गल पोइन्टबाट पास हुने स्ट्रेट लाइनको स्लोप भनेको डेरिभेटिभ अफ एक्स स्क्वायर 2x कसरी हुन्छ त्यो बुझौँ। डेरिभेटिभ अफ एक्स स्क्वायर भनेको धेरै ठाउँमा लेखिसक्यो यार, यो के हो बुझिसकेको छैन? यो के हो त? यो बुझौँ। ल, यसलाई हामीले बुझ्नको लागि एउटा ग्राफ बनाउनु पर्ने हुन्छ, किनकि यसको ओरिजिनलै स्टार्टिङ पोइन्ट नै ग्राफबाट भएको क्या, त्यही भएर हामीले ग्राफ बनाउनु पर्ने हुन्छ। ल है त। अनि अब त्यो जुन एक्स स्क्वायर भन्ने थिङ हामीलाई फङ्सन दिएको थियो, फङ्सन अब फेरि भनेपछि दिमाग खराब हुन्छ होला अझै। यो एक्स स्क्वायर डिभाइड बाई डिएक्स, यसको डेरिभेटिभ भनेको 2x भनेको थियो नि त हामीलाई। भनेपछि यो त एउटा फङ्सन हो क्या। यो फङ्सनको ग्राफ यस्तो टाइपको हुन्छ, ओरिजिनबाट पास हुन्छ ठ्याक्कै। रोक, म यसलाई तल लगिदिन्छु। अनि त्यति राम्रो भएको छैन, तर बुझ्यो यस्तो पोइन्ट, यस्तो ग्राफ हो। यसको ग्राफ, यो ग्राफको चाहिँ फङ्सन भनेको 2x हो। 2x भनेको एउटा स्ट्रेट लाइन हुन्छ क्या, ठ्याक्कै स्ट्रेट लाइन हुन्छ। यो कसरी भयो त? यो के भन्नु खोजेको के हो? ल, यो बुझौँ है त। अब सपोज यो जुन ग्राफ छ यसको नाम के हो त? एफएक्स इक्वल टु एक्स स्क्वायर हो। थाहा छ त्यो सबलाई? अब एउटा पोइन्ट कन्सिडर गर त। यसको एउटा पोइन्ट कन्सिडर गऱ्यो भने यो पोइन्टलाई कसरी नाम दिन सक्छौ तिमीहरूले भन? यो पोइन्टको नेमिङ कसरी दिन सक्छौ त्यति भन मलाई। यो पोइन्टको नेम भनेको एक्स कमा फङ्सन अफ एक्स दिन पाउँछ कि पाउँदैन? अघि हामीले x1 कमा x2 त्यो त ऱ्यान्डमली दिएको थियो, x1 कमा y1 भनेर ऱ्यान्डम दिएको थियो। यसमा चाहिँ हामी यो फङ्सनको हेल्पले चाहिँ पोइन्टको नेम दिन्छौँ कि। अब यो सेम हो त्यही चिज हो यसमा पनि। 1,2 भन्ने कुनै एउटा पोइन्ट हामीले ग्राफमा प्लट गर्दाखेरि यो के हो त? एक्सको पोइन्ट, यो भनेको वाइ पोइन्ट भयो हो। एक्स कोअर्डिनेटतिर कति जान्छ, वाइ कोअर्डिनेटतिर कति जान्छ भनेको त यहाँ ठ्याक्कै त्यो लेखेको कि यो एक्स कोअर्डिनेटतिर यति गयो, वाइ कोअर्डिनेटतिर एफएक्स गयो। यस्तो किन लेखेको भने हामीले यसलाई फङ्सनकै रूपमा रिप्रेजेन्ट गरेको छौँ क्या। जस्तो यहाँ हेर न, ल, एफएक्स इक्वल टु एक्स स्क्वायर भन्ने एउटा फङ्सन छ। अब f1 राख्दाखेरि कति आउँछ भ्यालु? 1 आउँछ। f2 राख्दाखेरि 4 आउँछ। f3 राख्दाखेरि 9 आउँछ होइन। इन जनरलमा के राख्ने त? एक्स राख्दाखेरि, एक्स कुनै एउटा भ्यालु राख्दाखेरि यो एफएक्सको भ्यालु हो नि त। एउटा एक्सको भ्यालु राख्दाखेरि वा एफएक्सको भ्यालु आएको, ठ्याक्कै त्यही गरेको के। एक्स राख्दाखेरि एफएक्सको कुन भ्यालु आउँछ यसरी हामीले रिप्रेजेन्ट गरेको हो। अब अघि हामीले के भनेको थियो? मैले के भनेको थिएँ तिमीलाई? डेरिभेटिभ भनेको के हो त? स्लोप अफ अ स्ट्रेट लाइन पासिङ थ्रु द सिङ्गल पोइन्ट। तर अब यस्तो त पोसिबलै छैन। एउटा मात्रै लाइनबाट एउटा मात्रै पोइन्टबाट पास हुने लाइनको स्लोप कसरी निकाल्ने त? त्यो त अलिक गाह्रो भयो होइन? गाह्रो भयो। तर हामी यहाँ तिमीलाई एउटा बुझाउनको लागि एउटा चिज बुझाइदिन्छु म ठ्याक्कै है। ल, यो सपोज एउटा यो पोइन्ट छ अनि अर्को पोइन्ट यो छ हो। अहिले यिनीहरू बिचमा केही डिस्टेन्स छ कि छैन भन? एक्स एक्सिसतिर पनि थोरै डिस्टेन्स छ, वाइ एक्सिसतिर पनि थोरै डिस्टेन्स छ। अनि त्यसको कम्बाइन इफेक्ट भनेको यो डिस्टेन्स हो। तर अब यसलाई मैले हेर त, यसलाई अझै सानो बनाइदिएँ भनेपछि हेर, यिनीहरू बिचको डिस्टेन्स कम हुँदै हुँदै गयो कि नै। अब यिनीहरू एकै ठाउँमा मिले जस्तो भयो, ठ्याक्कै पोइन्टहरू भएन, ठ्याक्कै भएन। यसलाई एक्सपान्ड गर्दाखेरि यति टाढा थियो, अनि यिनीहरू बिचको डिस्टेन्सलाई कम गराउँदै गयो भनेपछि ठ्याक्कै एउटा पोइन्टमा हुन्छ। अब मैले यो डिस्टेन्स अझै कम गराएँ भनेपछि यो दुईवटा पोइन्टहरू एउटै पोइन्ट हुन्छ कि हुँदैन? हुन्छ हो कि नै? हो। यही कन्सेप्टलाई हामी यसमा लगाउने हो, ठ्याक्कै यही कन्सेप्टलाई। अब एउटा कुरा के बुझ्यो भने यहाँ हेर, हामीले के गर्यो त? ल, यो जुन पोइन्टहरू थियो हाम्रो, यो जुन पोइन्ट थियो यिनीहरूको हेर, केही एक्स एक्सिसतिर पनि थोरै डिस्टेन्स थियो अनि वाइ एक्सिसतिर पनि थोरै डिस्टेन्स थियो। त्यसैको कम्बाइन इफेक्ट भनेको यो डिस्टेन्स भएको हो। अब मैले के गरिदिन्छु, यसलाई मैले सानो गराएँ भनेपछि के हुन्छ हेर त?
हेर एक्सतिरको डिस्टेन्स पनि लगभग 0 भइहाल्यो, वाइतिरको पनि डिस्टेन्स लगभग 0 भयो। एक्सतिरको डिस्टेन्स र वाइतिरको डिस्टेन्स जुन छ त्यो लगभग 0 हुँदाखेरि के आउँछ त, स्लोप एट अ सिङ्गल पोइन्ट निकाल्न सक्छौँ। अब हेर एउटा अघि जुन यो अब अघि जुन अब अघि हामीले यसको स्लोप निकाल्दाखेरि के गर्नु पर्थ्यो, एउटा यसरी लाइन पास गराउनु पर्थ्यो यो दुईवटा पोइन्टहरूबाट। हो तर अब ठ्याक्कै के भयो त, यसलाई मैले जब सानो सानो गराएँ, यिनीहरू बिचको डिस्टेन्स कम गराइदिएँ, तब के हुन्छ त, त्यो लाइन जुन थियो त्यो यो यिनीहरू ओभरल्याप भएको पोइन्टबाट पास भयो जस्तो भएन। त्यो दुईवटा पोइन्टहरू एउटै ठाउँमा मिलिसक्यो भनेपछि अब दुईवटा पोइन्टहरू चाहिएन हामीलाई, त्यो लाइन यसरी पास भयो जस्तो भएन, अब ठ्याक्कै एउटा पोइन्टबाट पास भयो जस्तो भयो। यही चिजलाई भनिन्छ, अब यसकै हामीले स्लोप निकाल्यो भने, टेन थीटा निकाल्यो भने त्यो हुन्छ डेरिभेटिभ। राइट ल अब सपोज हाम्रो यो दुईवटा पोइन्ट जुन छ, अगाडिको यो दुईवटा जुन पोइन्ट थियो त्यो यसरी रिप्रेजेन्ट गरेको छ। एउटा भनेको एक्स कमा एफएक्स भयो। अब हामीलाई त्यति धेरै डिस्टेन्स चाहिँदैन, हामीलाई एकदमै कम डिस्टेन्स चाहिन्छ भनेपछि हामी एक्सलाई केले बढाइदिउँ, एक्स प्लस थोरै डिस्टेन्सले बढाइदिउँ। डेल्टा एक्स भनेको एकदमै थोरै डिस्टेन्स हो र वाइलाई पनि थोरै डिस्टेन्सले बनाउँदाखेरि यो एक्स प्लस डेल्टा एक्स लेख्न पाइन्छ। हो अब यतिखेरको जुन हामीले अघि तिमीले यहाँ हेऱ्यौ भने यहाँ यो भनेको के हो त, y2 माइनस वाई भनेको चेन्ज इन वाई हो कि नै, वाइतिरको चेन्ज भयो भनेको यो भनेको चेन्ज इन एक्स हो। त्यही भएर तिमीले डेरिभेटिभलाई रेट अफ चेन्ज अफ फङ्सन भनेर सुनेको पनि होला। हो रेट अफ चेन्ज अफ फङ्सन मात्र होइन, त्यहाँ अरू चिज पनि केही लुकेको छ। रेट अफ चेन्ज जस्तो हेर्नु न, डेल्टा वाई बाई डेल्टा एक्स भनेको रेट अफ चेन्ज अफ वाई रेट अफ चेन्ज अफ एक्स हो। रेसियो हो नि त त्यो स्लोप भनेको, रेट अफ चेन्ज अफ वाई डिभाइड बाई रेट अफ चेन्ज अफ एक्स हो। ल अब यसमा स्लोप भनेको के भयो त, यहाँनिर यो पोइन्ट मैले के भनेको छु, अहिले यो टाढा छैन है, मैले देखाउनको लागि मात्र टाढा देखाएको, यो एकदमै नजिक छ पोइन्टहरू। यतिखेर रेट अफ चेन्ज के हुन्छ त भन, डेल्टा वाई बाई डेल्टा एक्स, जुन हाम्रो के हो, सरी यो स्लोप डेल्टा एक्स जुन के हो त स्लोप हो। स्लोप अब यो यिनीहरू पोइन्टहरू एकदमै नजिक छ क्या, मैले यहाँ देखाउनको लागि मात्रै त्यो टाढा बनाएको, यो एकदमै नजिक छ, यस्तो छ पोइन्ट, यो देखाउनको लागि मात्र अलिकता टाढा देखाएको, नत्र यो पोइन्ट कस्तो छ, यस्तो छ। यतिखेर चेन्ज इन वाई कति हुन्छ त, चेन्ज इन वाई कति हुन्छ हेर, चेन्ज इन वाई हाम्रो कति भयो त, यसको वाई भनेको यो हो, यसको वाई भनेको यो हो। सो दुईवटा पोइन्टहरू जो अहिले एक पोइन्ट बनेका छन् तिनीहरूको चेन्ज इन वाई कति छ त, एक्स प्लस डेल्टा एक्स, यो वाई2 जस्तो भयो, वाई2 माइनस वाई1 भनेको के छ त एफएक्स भयो, अनि डिभाइडेड बाई एक्स2 भनेको के छ त डेल्टा एक्स। यो ठ्याक्कै अघि अहिले यो ओभरल्यापिङ पोइन्टहरू पहिला त यहाँ थियो नि त, दुईवटा पोइन्टहरू थियो, त्यो ठ्याक्कै एक्स2 माइनस एक्स1 कमा वाई1 एक्स2 कमा वाई2 जस्तै थियो। तर अब हामीले चेन्ज गराएर एउटै पोइन्ट एउटै उसमा लगिदिएको छ नि त, दुइटाले नजिक लगेर के गराइदिएको, एउटै पोइन्ट बनाइदिएको छौ। एउटै पोइन्ट बन्यो भनेपछि त अनि यो चेन्ज इन माथिको चेन्ज इन वाई हो, यो चेन्ज इन तलको एक्स हो भनेपछि यो भनेको चाहिँ यो वाई2 जस्तो भयो हेर त, यो एक्स2 यो वाई2 यो तलको यो एक्स1 यो चाहिँ वाई1। ल अब ठ्याक्कै राख, वाई2 माइनस वाई1 भनेपछि एफएक्स प्लस डेल्टा एक्स अनि माइनस एफएक्स यो भइहाल्यो, अनि यो भनेको यो भइहाल्यो, बुझ्यो होइन यतिसम्म त। ल अब केही छैन, स्लोप भनेको यो हुन्छ हो, स्लोप भनेको यो हुन्छ। ल एफ एक्स प्लस डेल्टा एक्स, एकछिन अनि हामीले भनेको के थियो भने हामीलाई त एक्ज्याक्ट एक्स स्क्वायरको डेरिभेटिभ चाहिएको हो, हामी त्यो बिर्सिनु हुँदैन, त्यो चिजलाई बिर्सिनु हुँदैन क्या। ल अनि हेर जुन यो एफएक्स इजिकल टु एक्स स्क्वायर, यसको त हो नि त डेरिभेटिभ चाहिएको हामीलाई, एफएक्स इजिकल टु एक्स स्क्वायर हुन्छ भने एफ एक्स प्लस डेल्टा एक्स इजिकल टु के हुन्छ भन त, एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स जाने, अरू केही हुँदैन। सो भनेपछि अब यसको लागि एफएक्स प्लस डेल्टा एक्सको भ्यालु के लेख्नु पायो त हामीले, यो लेख्नु पायो। सो अर्को कलर लिउँ, अलिकता मजा आउँछ। यो भनेको चाहिँ के भयो त, एक्स प्लस डेल्टा एक्सको स्क्वायर लेख्नु पायो कि पाएन भन, पायो हो। यो ऱ्यान्डम चिजको लागि होइन नि त, हामीले एउटा पर्टिकुलर फङ्सनको लागि निकालिरहेको छ डेरिभेटिभ, एक्स स्क्वायरको डेरिभेटिभ निकाल्न खोजिरहेको छ, त्यही भएर त्यो यसको ठाउँमा यो राख्ने। इन जनरल त यही हो, इन जनरल रिलेसन सबैमा युज गर्ने यही हो, तर यो केस भनेको हाम्रो एक्स स्क्वायरको डेरिभेटिभ, सो यसमा चाहिँ यो हुने भयो क्या ठ्याक्कै हो। अब यसपछि अब एफएक्स भनेको के हो त, एक्स स्क्वायर हो, ठ्याक्कै एक्स स्क्वायर राखिदियो तल। अब हेर त एक्स प्लस डेल्टा एक्स माइनस एक्स छ, यो एक्स काटियो। ल अब हेर
अब माथिकोलाई एक्सपान्ड गरिदियो ओके गर त एक्स स्क्वायर प्लस 2x डेल्टा एक्स प्लस एक्स यो डेल्टा एक्सको स्क्वायर माइनस एक्स स्क्वायर भयो तल चाहिँ डेल्टा एक्स छ। अब यो एक्स र एक्स काटियो कि काटिएन तिमीहरू हेर ध्यान दिएर यो एक्स स्क्वायर र एक्स स्क्वायर काट्यो होइन माथि के बच्यो हेर डेल्टा एक्स ल अब हेर 2x डेल्टा एक्स प्लस डेल्टा एक्स स्क्वायर बचेको छ मैले डेल्टा एक्स कमन लियो भने के बच्यो त 2x प्लस डेल्टा एक्स बच्यो कि बचेन कमन लिँदाखेरि यो इजी छ कमन लिनु त आउँछ नि सबलाई भनेपछि अब हेर काटियो काटिएन हेर यो डेल्टा एक्स र यो काट्यो कति बच्यो हेर त 2x प्लस डेल्टा एक्स बच्यो कि बचेन बच्यो। अब मैले अघि तिमीलाई के भनेको थिएँ जुन हामीले तिनीहरूको बिचको डिस्टेन्स हुन्छ नि त्यो भर्टिकल डिस्टेन्स र हरिजेन्टल डिस्टेन्सलाई एकदमै कम गराएको हुन्छ अनि एकदमै कम गराएको बेलाको स्लोप भनेको डेरिभेटिभ हो। सो डेरिभेटिभ भनेको के हो त डेरिभेटिभ भनेको स्लोप अफ स्ट्रेट लाइन पासिङ थ्रु अ सिंगल पोइन्ट सिंगल पोइन्टबाट त पास हुनेको त्यसको स्लोप निकाल्न सक्दैनौँ तर के निकाल्न सक्छौँ भने एकदमै नजिक भएका पोइन्टबाट पास हुने लाइनको स्लोप निकाल्न सक्छौँ अनि एकदमै नजिक डिस्टेन्स भयो भने जुन तिनीहरू बिचको अघि मैले भनेको थिएँ तिमीलाई त्यहाँ बिर्सियो होला ठ्याक्कै यो दुईवटा पोइन्टहरू बिच होरिजेन्टल डिस्टेन्सलाई हामीले डेल्टा एक्स मान्छौँ एकदमै नजिक भएका पोइन्टहरूलाई अनि यो भर्टिकल डिस्टेन्सलाई डेल्टा वाई मान्यौँ चेन्ज इन वाई के एकदमै नजिक भएका पोइन्टहरूको यस्तो भयो भने एकदमै नजिक भएका पोइन्टहरूको होरिजेन्टल डिस्टेन्सको ग्याप भनेको छ डेल्टा एक्स छ भर्टिकल डिस्टेन्सको ग्याप के छ यो छ हो यो त बुझ्यो होइन। अब यदि मैले यो डेल्टा एक्सलाई एकदमै नजिक गराइदिएँ डेल्टा एक्सको भ्यालु एकदमै सानो गराइदिएँ भनेपछि के हुन्छ हेर है के हुन्छ डेल्टा एक्सको भ्यालु एकदमै सानो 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 गराइदिएँ लगभग डेल्टा एक्स जुन अघि तिमीले यहाँ देखिरहेको थियो यति ठुलो त्यो चिज अहिले भएर के भयो त एकदमै सानो भयो कि भएन एकदमै सानो कतिसम्म भयो लगभग 0 बनिसक्यो यहाँ डेल्टा एक्स अब देखाउनै सक्दैन तिमीले लगभग 0 भयो कि भएन भयो त्यो डेल्टा एक्स जब 0 हुन्छ नि त्यतिखेर निकालेको स्लोप अफ स्ट्रेट लाइन पासिङ थ्रु द्याट पोइन्ट जुन छ त्यही हो डेरिभेटिभ। सो के हुन्छ त भन्दाखेरि हामी अघि डेल्टा वाई बाई डेल्टा एक्स मात्र लेखिरहेका थियौँ तर लिमिट डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि dy डेल्टा वाई बाई डेल्टा एक्सको जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको डेरिभेटिभ हो यो भ्यालु भनेको डेरिभेटिभ हो क्या। सो अब डेल्टा वाई बाई डेल्टा एक्सको भ्यालु चाहिँ यो आएको छ हाम्रो अब त्यसमा लिमिट डेल्टा एक्स टेन्स टु 0 गर त ल लिमिट डेल्टा एक्स टेन्स टु 0 यो भनेको डेल्टा वाई बाई डेल्टा एक्स यो भनेको स्लो डेरिभेटिभ थाहा पाइरहेको यो चाहिँ नबिर्स्यो डिवाई बाई डिएक्स हो यो। अब जुन यो हाम्रो आएको यो सल्भ गरेर आएको फङ्सन छ त्यसमा डेल्टा एक्सलाई 0 को नजिक लगरे 2x प्लस डेल्टा एक्स हो नि त अब लिमिट तिमीले लगायो भने डेल्टा एक्स टेन्स टु 0 लगभग 0 भइदियो लगभग 0 भएपछि अब के बच्यो त 2x मात्र बच्यो कि नै हो यही हो तिमीहरूको डेरिभेटिभ अफ एक्स स्क्वायर आयो कि आएन त डेरिभेटिभ अफ एक्स स्क्वायर भनेको के रहेछ त 2x र अब बुझ्यो कि बुझेन भन डेरिभेटिभ भनेको के बुझ्यौ डेरिभेटिभ भनेको स्लोप अफ स्ट्रेट लाइन पासिङ थ्रु द सिंगल पोइन्ट तर एउटा सिंगल पोइन्टबाट पास हुने लाइनको त स्लोप निकाल्न सक्दैनौँ दुईवटा पोइन्ट चाहिन्छ तर त्यो दुईवटा पोइन्ट हामीले थाहा छैन भने पनि हामी के गर्न सक्छौँ एकदमै नजिक भएको पोइन्ट लिएर स्लोप निकाल्न सक्छौँ एकदमै नजिक भएको पोइन्टको स्लोप जब हामीले लिएर निकाल्छौँ स्ट्रेट लाइनको स्लोप निकाल्छौँ त्यही स्लोपलाई भनिन्छ डेरिभेटिभ। So that's much for today. Thank you so much for watching this video. Make sure to like, comment and subscribe the channel. Thank you so much.